नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले मटन र मटन किमाको रेसिपी लिएर आएको छु। यो एकदमै टेस्टी हुन्छ र बनाउनलाई पनि सजिलो छ। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी मन पर्नेछ। मेरो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। मटन र मटन किमा बनाउनको लागि मैले 750 ग्राम मटन लिएको छु। 500 ग्राम मैले मटन किमा लिएको छु। मैले केही गरम मसलाहरू लिएको छु, तेजपत्ता, सुकेको खुर्सानी, दालचिनी, ल्वाङ, सुकमेल, ब्ल्याक पेपर र स्टार अनिस लिएको छु। मैले कुटेर राखेको अदुवा लसुनको पेस्ट 2 चम्चा लिएको छु। 4-5 वटा टमाटरलाई मसिनरी काटेर राखेको छु। मैले 2टा मसिनो प्याज र हरियो खुर्सानीलाई पनि काटेर राखेको छु। मैले सुरुमा ग्यास अन गरेर मैले प्रेसर कुकर बसाले। हजुरहरू यसलाई गहिरो बाक्लो भाँडोमा स्लो कुक गरेर पनि पकाउन सक्नुहुन्छ। त्यसमा मैले 4 टेबलस्पुन तेल राखे। तेल तातेपछि आधा चम्चा मेथी र आधा चम्चा जिरा फुराएँ मैले। त्यसपछि सबै गरम मसलाहरू यसमा राखे मैले। यसलाई हल्का यसरी चलाएर एकछिन पाक्न दिनु होला। यसबाट हल्का अरोमा आउन थाल्छ। त्यसपछि हामी यसमा प्याज र हरियो खुर्सानी राखेर यसलाई गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्छौं। त्यसपछि यसमा मैले मटन किमा राखिदिएँ। मटन किमा राखेर यसलाई मज्जाले चलाउँदै पकाउनु होला एकछिन 2-3 मिनेट जति। त्यसपछि यसमा मैले बेसार र नुन राखिदिएँ। बेसार र नुन राख्दा मासुहरू छिटो भुटिन्छ, त्यही भएर मैले सुरुमा बेसार र नुन राखेँ। त्यो राखेर एकछिन भुटेपछि चाहिँ त्यसमा मैले मटन पनि राखिदिइहालेँ। मटन राखेर पनि यसलाई मज्जाले चलाउनु होला र छोपेर हामी 5-10 मिनेट जति पकाउँछौँ। यसबाट पानी निस्किन्छ। त्यो पानीलाई चाहिँ बेला बेलामा चलाउँदै यसरी सुकाउँदै पकाउनु होला। यतिको पानी सुकिसक्छ अनि यसमा हामी अरू मसलाहरू राख्छौँ। मैले 1 चम्चा धनिया पाउडर, आधा चम्चा जिरा पाउडर, रातो खुर्सानीको धुलो र 1 चम्चा मैले मिट मसला राखेँ। अदुवा लसुनको पेस्ट पनि राखिदिएँ मैले यसमा र मज्जाले चलाएर हामी मसला पाक्नको लागि 4-5 मिनेट मज्जाले चलाएर पकाउँछौँ। यसमा मसिनरी काटेर राखेको टमाटर पनि राखिदिनु होला र मज्जाले चलाइदिएर हामी 5-7 मिनेट जति यसलाई छोपेर पकाउँछौँ। टमाटर मज्जाले गल्छ, मसलाहरू पनि हल्का पाक्छ। यसलाई छोपेर 5-7 मिनेट पकाएपछि हाम्रो मसलाहरू पनि पाकिसकेको छ र टमाटर पनि राम्रोसँग गलिसकेको छ। अब यसमा हामी आवश्यकता अनुसार पानी राखेर प्रेसर कुकरको बिर्को लगाएर यसलाई 3 सिटी आइन्जेलसम्म पकाउँछौँ। हजुरहरू प्रेसर कुकरमा नपकाई यसलाई थोरै थोरै पानी राख्दै लो हिटमा पनि पकाउन सक्नुहुन्छ। मैले पानी राखिदिएर प्रेसर कुकरको बिर्को लगाइदिएँ र 3 सिटी आइन्जेलसम्म मैले पकाइदिएँ र यसलाई ग्यास बन्द गरेर सेलाउन छोडिदिएँ। सेलाइसकेपछि मैले यसको ढक्कन खोल्दैछु। यो हाम्रो मटन किमा चाहिँ यस्तो भएको छ। यो एकदमै मिठो भएको थियो, एकदम टेस्टी थियो। हजुरहरू पनि यो रेसिपी घरमा अवश्य ट्राई गर्नु होला। यसलाई रोटी या राइससँग सर्भ गर्न सकिन्छ। बनाउनलाई पनि एकदमै सजिलो छ र खानालाई त एकदमै मिठो थियो यो। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी मन पर्यो होला। मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हैव अ नाइस डे।